नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म नयन सापकोटा यो कार्यक्रम तपाईँले नेपाल एफएम मार्फत पनि सुन्न सक्नुहुनेछ आजको कार्यक्रममा हामीसँग पत्रकार एवं जनसङ्ख्या विषयका जानकार चेतन अधिकारी हुनुहुन्छ राष्ट्रिय जनगणना दुई हजार अठहत्तर सम्पन्न भएर पनि अहिले जनगणनाको प्रारम्भिक यो प्रतिवेदन तथ्याङ्क विभागले सार्वजनिक गरेको छ नेपालको जनसङ्ख्या तिन करोड भनेर हामीले भन्दै आइरहेको सन्दर्भमा तिन करोड पनि नपुगेको तथ्याङ्क सार्वजनिक भएको छ यो प्रारम्भिक तथ्याङ्कले जुन विषयहरू उठान गरेको छ भौगोलिक सामाजिक सांस्कृतिक लगायतका विविध विषयमा तथ्याङ्क विभागले सार्वजनिक गरेको यो प्रारम्भिक जनसङ्ख्याको विवरणले देशको समग्र क्षेत्रमा यसले पार्ने प्रभाव र जनसङ्ख्या बढेर हुने के हो र जनसङ्ख्या घटेर हुने के हो आज हामी यिनै विषयमा छलफल गर्न गइरहेका छौँ स्वागत छ यहाँलाई धन्यवाद नेपालको जनसङ्ख्या तिन करोड भनेर हामीले अलाब्दै देखाइरहेको तर तथ्याङ्क विभागले सार्वजनिक गरेको हेर्दाखेरि गरे दुई करोड एकानब्बे लाख बयानब्बे हजार चार, चार सय असी कायम रहेको पछिल्लो विवरण सार्वजनिक भयो यसलाई चाहिँ यहाँले कसरी हेर्नु छ हामीले तिन करोड भन्दै आइरहेका थियौँ तर यो तथ्याङ्कले साबित हो अब यसलाई चाहिँ के हामीले मान्नु पर्यो भने जनगणना भनेको एउटा सबभन्दा ठुलो एउटा सर्वेक्षण हो यो चाहिँ तपाईँको प्रत्येक घर घरमा पुगेर ल्याइ निकालिएको तथ्याङ्क हो प्रत्येक घर घरमा पुगेर सङ्कलन गरेको तथ्याङ्क हो यसका लागि चाहिँ झन्झन् तपाईँको पचास हजार मेन पावरहरू चाहिँ नि खटेका छन् त्यसमध्ये पनि पैँतिस दिनसम्म त पन्ध्र दिन गणकहरू र बिस दिन चाहिँ सुपरिवेक्षकहरू प्रत्येक घरमा गएर चाहिँ टिपेर सबैलाई सोधेर ल्याएको विवरण भएको हुनाले अब यसलाई हामीले मान्नैपर्छ र तिन करोड र दुई करोड एकानब्बे लाख अथवा करिब दुई करोड बयानब्बे लाख भन्दाखेरि करिब करिब सात आठ लाखको चाहिँ नि फरक हो यसलाई चाहिँ अब त्यत्रो ठुलो फरक मान्न सकिन्न अब अघिल्लो हाम्रो तिन करोड भनेको अनुमान हो अब यो चाहिँ वास्तविक हो भनेर हामीले भन्नु पऱ्यो र यसमा के हुन्छ भने तपाईँको यो चाहिँ इस्टिमेट थियो अनुमान थियो कि हामीले चाहिँ हाम्रो विभिन्न जनसङ्ख्या वृद्धि दरका भेरिएन्टहरूलाई चाहिँ नि क्यालकुलेसन गर्दाखेरि का होइन हाई भेरिएन्ट मिडियम भेरिएन्ट र लो भेरिएन्ट तिनवटा खालका भेरिएन्टलाई ग्रोथ रेटमालाई हिसाब गरेर हामीले चाहिँ तिन करोडभन्दा माथि पुग्छ भनेर भनिएको थियो तर अहिले त्यो देखिएन अब एउटा चाहिँ यसमा क्वेसन चाहिँ सबैतिर उठेको छ सामान्यतया त मैले बुझ्नुपर्ने के हो भने नेपालको जनसङ्ख्या घडी छ जन तथ्याङ्क विभागकै माथिपट्टि त्यो घडीले झन् झन् अस्ति असारतिर नै नेपालको जनसङ्ख्या चाहिँ तिन करोड पुगेको देखाएको छ है करिब करिब तिन करोड छ हजार जनसङ्ख्या चाहिँ उ बेला देखाएको छ तर अहिले चाहिँ काउन्टिङमा आएन होइन त्यस कारणले गर्दाखेरि चाहिँ अब किन यति जनसङ्ख्या चाहिँ यो हिसाबले चाहिँ हाम्रो जति बढ्नु पर्ने त्यति बढेन भन्ने चाहिँ क्वेसनहरू आएका छन् र यसको चाहिँ सामान्यतया एउटा सर्वेको नियम के हुन्छ भने जनगणना ठुलो सर्वे पनि हो यसको नियम के हुन्छ भने पोस्ट इन्मरेसन सर्भे हुन्छ एउटा जनगणना पछाडि एउटा अर्को सर्वे गर्नुपर्छ जुन तथ्याङ्क विभागले गर्छ होइन त्यसमा चाहिँ के हुन्छ भने पाँच पर्सेन्ट यो अहिले आएको हाम्रो आएको दक्षणभन्दा पाँच पर्सेन्टभन्दा माथि या पाँच पर्सेन्टभन्दा मुनि पनि आउन सक्छ होइन त्यसलाई चाहिँ सामान्यतया ठिकै मानिन्छ तर त्योभन्दा माथि अझै छ पर्सेन्ट अथवा दस पर्सेन्ट हाई हुने अथवा त्योभन्दा पनि कम आउने भयो भने त्यसमा चाहिँ अब हामीले अरू क्वेसनहरू गर्छ अब यो अघिल्लो जनसङ्ख्याको जुन हामीसँग आँकडा हेर्दाखेरिमा यो अहिलेको जनसङ्ख्या चाहिँ पहिलेको तुलनामा चाहिँ oh. घटेको प्रतिशतले देखाएको छ oh. oh. पहिला एक दशमलव तिन पाँच थियो भने oh. अहिले शून्य दशमलव नौ छ कति देखाएको छ होइन अब यो जनसङ्ख्या बढेर के हुने घटेर के हुने यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ यसलाई चाहिँ सबभन्दा पहिलो कुरो अब तपाईँले भनेको कुरामा म जाउँ जस्तो ग्रोथ रेट हाम्रो जनसङ्ख्याको वृद्धि दर चाहिँ यसलाई प्रतिशतमा हिसाब गरिन्छ होइन तपाईँको चाहिँ अघिल्लो जनगणना दुई हजार अठसट्ठीको जनगणनाले हामीलाई चाहिँ एक दशमलव तिन प्रतिशत मान्छे चाहिँ हाम्रो वार्षिक वृद्धि दर त्यसरी देखाएको थियो अहिले चाहिँ त्योभन्दा घटेर जिरो दशमलव नौ देखाएको छ नौ तिन देखाएको छ होइन अब यसमा चाहिँ हाम्रो के हो भने जनसङ्ख्या चाहिँ यतिकै घट्ने अथवा यतिकै बढ्ने हुँदैन कि हामीले यसको चाहिँ अलिकति पृष्ठभूमि हेर्नुपर्ने हुन्छ हाम्रो सामाजिक राजनीतिक आर्थिक शैक्षिक यो विभिन्न खालका अवस्थाहरू हेर्नुपर्ने हुन्छ ती कुराले चाहिँ तपाईँको जनगणना घट्ने या बढ्ने अथवा कुन ट्रेन्डमा अगाडि बढ्ने भन्ने कुरा त्यसले निर्धारण गर्छ जस्तो म अलिकति तपाईँलाई यसको पृष्ठभूमि बताउँ उन्नाइस सय अडसठीमा नेपालमा पहिलो जनगणना भयो त्यस पछाडि उन्नाइस सय सतहत्तरमा भयो उन्नाइस सय सतहत्तरमा हाम्रो जनसङ्ख्या वृद्धि दर माइनसमा थियो है ऋणात्मक अवस्थामा थियो त्यस पछाडि फेरि अर्को जनगणना उन्नाइस सय सतासीमा भयो त्यतिखेर पनि हामी चाहिँ ऋणात्मक अवस्थामा थियौँ घट्दो अवस्थामा थियो जनसङ्ख्या त्यतिखेर दुई दशक तिन दशक भनौँ होइन अडसठीदेखि सतासी अठासीको समयमा चाहिँ हाम्रो जनसङ्ख्याको वृद्धि दर घट्दो अवस्थामा थियो र उन्नाइस सय अन्ठानब्बेदेखि चाहिँ के भने हामी फेरि उकालो लाग्न थाल्यौँ हाम्रो ग्रोथ रेट चाहिँ उकालो लाग्यो दुई प्रतिशतभन्दा माथि भएर गयो होइन दुई हजार अठार सालको जनगणनामा चाहिँ फेरि हामी एउटा चाहिँ एक्सपेसनल अपवादको रूपमा चाहिँ एक पर्सेन्टको उसमा चाहिँ रेसियोमा चाहिँ आयौँ होइन अब हाम्रो तथ्याङ्क हाम्रो चाहिँ जनगणनाको भाषामा के भनिन्छ भने जब जनसङ्ख्याको वृद्धि दर चाहिँ दुई प्रतिशतभन्दा माथि हुन्छ त्यसलाई चाहिँ हामी ऱ्यापिड पपुलेसन ग्रोथ अथवा द्रुत जनसङ्ख्या वृद्धि दर भन्छौँ यो चाहिँ कस्तो अवस्थामा हुन्छ भन्दाखेरि तपाईँको देशमा चाहिँ तपाईँको स्वास्थ्य अवस्थाको चाहिँ कमजोरी शिक्षाको कमजोरी होइन मानिसहरू चाहिँ विभिन्न रोग ब्यारीहरू चाहिँ उपचार गर्नसक्ने अथवा विभिन्न महामारीहरू फैलिने होइन समाज पछौटेपन भएको खाना नपुग्ने कुपोषणले पीडित हुने जन्मेका बच्चाहरू चाहिँ पुरा आयु नमात्ने शिशु मृत्यु र बाल मृत्युद्वारा उच्च हुने यस्तो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने जनसङ्ख्याको वृद्ध वृद्धिद्वारा आई हुन्छ होइन तर जब हामी चाहिँ मान्छेको सामाजिक आर्थिक अवस्था चाहिँ उन्नत हुन्छ होइन मान्छेको शैक्षिक अवस्था राम्रो हुन्छ महिलाको स्तर राम्रो हुन्छ प्रजननमा महिलाले आफ्नो अधिकार चाहिँ नि कायम गर्न सक्छन् उनीहरूको सोसल स्टाटस माथि हुन्छ होइन महिला शिक्षाको अवस्था समृद्ध हुन्छ उनीहरू रोजगारीमा संलग्न हुन्छन् <laughs> त्यस पछाडि फेरि के हुन्छ भने अनि स्वास्थ्यको अवस्था चाहिँ राम्रो हुन्छ त्यस <laughs> पछाडि फेरि मान्छेले के गर्छन् भने यो बच्चा चाहिँ जन्माउने क्रमलाई चाहिँ घटाउँछन् भनेको यो ठ्याक्कै उल्टो जस्तो देखियो एकातर्फ चाहिँ जुन बेलामा चाहिँ देशमा समस्या हुन्छ अथवा सामाजिक आर्थिक उन्नतिका बाटोहरू हामीलाई पुग्दैन अथवा हामीले देख्दैनौँ दे त्यतिखेर चाहिँ जन्मदर बढ्दै जाने र ती जन्मिएका व्यक्तिहरू पनि त्यसको पुरा आयु चाहिँ नबाच्ने त्यो कारणले गर्दाखेरि पनि जन्मदर चाहिँ बढ्यो जनसङ्ख्याको हिसाबले चाहिँ त्यस तथ्याङ्क चाहिँ बढ्यो तर त्यो देशको लागि चाहिँ त्यति काम लाग्ने भएन भएन यस्तो हुन्छ यसमा चाहिँ जन्मदर मतलब यो जन्मदर मात्रै हेर्दैन मृत्युदर पनि हेर्नुपर्ने हुन्छ क्या अब अहिले हाम्रो चाहिँ तपाईँको ग्रोथ रेट चाहिँ कम छ सँगसँगै हाम्रो मृत्यु र पनि कम छ क्या होइन मृत्युदर पनि एकदमै कम छ बाल मृत्युदर कम छ शिशु मृत्युहरू कम छ र अन्य खालका मृत्युदरहरू पनि हाम्रो घटेका छन् यो के हुन्छ भने तपाईँको सामान्यतया हाम्रो अब, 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 अब चलन कस्तो हो भने होइन हाम्रो समाज कस्तो हो भने मैले जन्माएको बच्चा चाहिँ जम्मै पुरा आयु बाँच्छन् भन्ने जब मान्छेलाई विश्वास हुँदैन त्यस पछाडिले दुईको ठाउँमा तिन चार बच्चा जन्माउँछ कि होइन र हाम्रो शिशु मृत्युदर पनि उच्च भएको अवस्था थियो पहिला होइन त्यो अवस्था घटो होइन मान्छेले चाहिँ बच्चा बच्ची जन्माउने कुरालाई चाहिँ अब अलिकति प्राथमिक कम प्राथमिकता राख्न थाले होइन अब अलिकति पहिला अर्ली म्यारिजको चलन थियो अहिले लेट म्यारिजको चलन आयो होइन मान्छेहरू चाहिँ महिलाहरू पनि रोजगारीमा संलग्न हुन थाले होइन सबै चाहिँ एउटा अर्निङ क्यापासिटी बोकेर आउन थाले त्यसले गर्दाखेरि के भने बच्चा जन्माउने क्रम चाहिँ घटेको छ जसका कारणले गर्दाखेरि चाहिँ हाम्रो यो ग्रोथ रेट चाहिँ घटेको अब यो ग्रोथ रेटले रेट रेट चाहिँ के इन्डिकेट गर्छ भन्ने तपाईँले एउटा जुन क्वेसन गर्नुभयो यसमा चाहिँ के हुन्छ भने अब हामीले अघिल्लो अडसट्ठीकै जनगणना हेर्दाखेरि पनि जब हामी नेपाल चाहिँ एक दशमलव तिन प्रतिशतको जनसङ्ख्या वृद्धि दरमा आयो भनेपछि त्यतिखेर पनि यस्तै कसरी यति कम भयो भन्ने क्वेसन उठेको थियो कि किनभने त्योभन्दा अगाडि चाहिँ दुईभन्दा माथि थियो होइन अन्ठाउन्नमा अनि किन यसरी चाहिँ कम्ती भयो हाम्रो ग्रोथ रेट भनेर एउटा चाहिँ बहसको विषय बनेको थियो त्यतिखेर होइन तर अहिले झन् त्योभन्दा सरप्राइज हुने गरी चाहिँ झरेर आएको थियो होइन यसले गर्दाखेरि चाहिँ के यसलाई भन्न सकिन्छ भने अब हाम्रो समाज चाहिँ अलिकति समृद्ध हुँदैछ होइन हामी चाहिँ नि अलिकति अगाडि बढ्दैछौँ आर्थिक रूपमा सामाजिक रूपमा सांस्कृतिक रूपमा होइन महिलाहरूको स्तर यो कुरा चाहिँ हाम्रो राम्रो हुँदैछ होइन हामी चाहिँ अब अलिकति सम्पन्नतातिर जनसङ्ख्या दर घट्नुलाई चाहिँ देश चाहिँ समृद्धतर्फ अगाडि बढ्दैछ अथवा विकासशील राष्ट्रमा चाहिँ जानको लागि दुई हजार छब्बिसको जुन समय सीमा पनि तोकिएको छ त्यसले पनि निर्धारण गर्न खोजिरहेको छ अर्को त जन्म जन्मदर चाहिँ घट्नुलाई चाहिँ हामीले देशमा चाहिँ अलिकति समस्या यथावत रहेको कारणले गर्दाखेरि स्वास्थ्य अवस्था राम्रो जनमत घट्ने कुरालाई चाहिँ हामीले स्वास्थ्य अवस्था राम्रो हो भन्ने बुझ्नु पऱ्यो होइन <laughs> मान्छे चाहिँ अब खाना पाउन थाले अथवा चाहेको था बेला उपचार गर्न पाउन थाले होइन <laughs> था मान्छेले चाहिँ उपचार नपाएर मर्ने अवस्था कम भयो <laughs> <कौंबो>, अस्पताल चाहिँ <laughs> मान्छेको पहुँचमा पुगे होइन सडक यातायात संसारले चाहिँ मान्छेलाई चाहिँ सजिलो बनाइदियो उपचार गर्न जान अथवा अन्य सुविधाहरू लिन जानको लागि कम काम गर्ने मान्छे नै पाउन गाह्रो हुन्छ म आउँछु तपाईँले भनेको एउटा कुरामा म भन्छु जस्तो जनसङ्ख्या वृद्धि दर कम हुनु भनेको चाहिँ हामीले तपाईँले भने जस्तो हामी एडभान्स तिर जाँदैछौँ कि होइन जसरी हाम्रो चाहिँ अहिले सुखी नेपाली समृद्ध नेपालको आकाङ्क्षा चाहिँ राखिएको छ होइन त्यो अनुसार चाहिँ हाम्रो नीति कार्यक्रमहरू अगाडि बढेका छन् हाम्रा चाहिँ एउटा यो यो ग्रोथ रेटको इन्डिकेटरले चाहिँ हामी अब त्यताको यात्रा हाम्रो सफल हुन्छ है भन्ने एउटा चाहिँ सङ्केत पनि गरेको र तपाईँले अर्को कुरा भन्नुभयो कि जस्तो अब हामी चाहिँ जनसङ्ख्या कम भयो भने <सद्थी> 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 अब अरू खालका जनशक्तिहरू कम हुन्छन् कि होइन हरेक मान्छेले चाहिँ एउटा नयाँ माइन्ड लिएर आएको हुन्छ होइन नयाँ कृषि सृजना चाहिँ लिएर जन्मेको हुन्छ भन्ने हुन्छ होइन त्यो सृजना सिर्जनाहरू चाहिँ मर्ने हुन् कि अथवा चाहिँ नजन्मिने हुन् कि भन्ने तपाईँको जुन प्रश्न छ अब यो चाहिँ अलिकति अमृत खालको चाहिँ कुरा भयो होइन तपाईँको चाहिँ अब अहिले हाम्रो देशको भूगोल हाम्रो देशमा भएको रोजगारीको अवस्था होइन हाम्रो देशमा हुने चाहिँ अरू खालका सुविधाहरू उपयोग गर्ने हिसाबले हाम्रो जनसङ्ख्यालाई चाहिँ अहिलेकै अवस्थामा चाहिँ कम हो भन्न सकिन्न तर कतिपय अवस्थामा चाहिँ सरकारकै नारा भनौँ न ना ना, दुई सन्तान ईश्वरको वरदान भनेर हामीले पहिल्यैदेखि सुन्दै आएको होइन त्यो कुराले गर्दाखेरि पनि मानिसमा त्यो चेतना जागृत भएको हुन सक्ला र अर्कोतर्फ हेर्ने हो भने पछिल्लो समयमा त अब दुई होइन एकमै असीमित हुनु पर्यो कि भन्ने सन्दर्भ पनि छ एउटा चाहिँ यसले यसले चाहिँ के निर्देश गर्छ तपाईँलाई के लाग्छ जस्तो एउटालाई बच्चा चाहिँ जन्माउन रहर हुँदाहुँदै पनि mm. उसले बाध्य भएर अब बच्चालाई कसरी पढाउने कसरी हुर्काउने oh. कसरी के गर्ने भन्ने अब बच्चा जन्माएर मात्रै के गर्ने भन्ने सन्दर्भ पनि होला होइन एउटा मानिसको चाना हुँदाहुँदै पनि त्यो बाध्यताले चाहिँ जो जन्मदर चाहिँ रोक्नुपर्ने अवस्था चाहिँ सृजना भइरहे जस्तो लाग्दैन हो अब यो चाहिँ एउटा के हुन्छ भने तपाईँको बेजिङ सम्मेलन भन्ने एउटा सम्झिनुपर्छ होइन उन्नाइस सय उसमा यो तपाईँको आइसिपिडी भन्नु यसलाई चाहिँ बेजिङ सम्मेलन आइसिपिडी चाहिँ तपाईँको अन्तर्राष्ट्रिय जनसङ्ख्या सम्बन्धी सम्मेलन चाहिँ उन्नाइस सय चरणमा कायरमा भएको थियो होइन त्यसले चाहिँ एउटा कुरा के पास गरेको छ भने प्रजनन अधिकार चाहिँ महिलामा सीमित सुरक्षित हुनुपर्छ भनेर छ कि उसले चाहिँ कतिवटा बच्चा जन्माउने भन्ने कुरा चाहिँ महिलाको आफ्नो राइट्सको कुरा हो होइन उनको स्वास्थ्यको अवस्था अथवा उनको चाहिँ अन्य अवस्थाहरूले चाहिँ उनले चाहिँ कति कुरा चाहिँ त्यसलाई बियर गर्न सक्छन् त्यो अनुसार जन्माउने भन्ने चाहिँ एउटा कुरा हुन्छ अब अर्को चाहिँ हाम्रो पछिल्लो चरणमा चाहिँ के आएको छ एउटा टर्मिनोलोजी भने अब परिवार नियोजन भनेर हामीले धेरै धेरैदेखिपल्ट उहिलेदेखि भन्दै आयौँ खासमा परिवार नियोजन भनेको चाहिँ नियन्त्रित गर्ने एउटा चाहिँ पुसिङ खालको चाहिँ एउटा कन्ट्रोल गर्ने मेकानिजम हो त्यो होइन तर के भने अहिले चाहिँ गुणस्तरीय जीवन भन्ने हात छ कि तपाईँको चाहिँ तपाईँले अघि भने जस्तो आफूले जन्माएको बच्चाहरूलाई चाहिँ उनले चाहिँ राम्रो खालको शिक्षा राम्रो खालको स्वास्थ्य होइन राम्रो खालको चाहिँ खानपान अथवा राम्रो खालको चाहिँ जीवन कतिवटा बच्चालाई दिन सक्छु भन्ने बाबा मलाई लाग्छ ला त्यति मात्रै बच्चा उनले जन्माउँछन् र अहिले चाहिँ के भने बाबामा त्यो खालको चेतना चाहिँ चे, वृद्धि भएको भन्न सकिन्छ होइन जन्मेपछि आफै हुर्किन्छन् भन्ने चलन होइन कि जन्मेपछि मैले चाहिँ सटेन उमेरसम्म चाहिँ उसलाई होइन उसले चाहेका उसलाई आवश्यक पर्ने सबै सुविधा दिएर चाहिँ बच्चा हुर्काउनु पर्छ भन्ने खालको मनस्थिति चाहिँ अभिभावकघरमा थ दम्पतिहरूमा विकास भएको कारणले गर्दाखेरि पनि अब यो जन्मदर चाहिँ कम भएको भन्ने मलाई लाग्छ र अर्को एउटा कुरा तपाईँलाई भनौँ सामान्यतया अहिले हामी चाहिँ कस्तो भइदियो भने एकजना दम्पतिले दुईजना मात्रै बच्चा जन्माउने अवस्थामा छौँ हामी mm डाटाले -hmm. त्यही देखाउँछ होइन चा। uh -huh. अघिल्लो चाहिँ दुई वर्ष अगाडि भएको एउटा सर्वेले चाहिँ mm -hmm. त्यो देखाएको छ र यसलाई चाहिँ हामी के भन्छौँ भने यो जनसङ्ख्याको भाषामा बिलो द रिप्लेसमेन्ट लेभल भन्छौँ कि अथवा प्रतिस्थापन तहभन्दा तल छौँ कि हामी अहिले पनि होइन बच्चा चाहिँ तपाईँको एकजना दम्पतिले चाहिँ सामान्यतया दुई पोइन्ट एक बच्चा भन्ने चाहिँ जन्मायो भने त्यसलाई रिप्लेसमेन्ट लेभल भनिन्छ होइन दुई पोइन्ट एक त अब दुईजनाभन्दा पोइन्ट एक बढी भनेको अथवा चाहिँ प्रत्येक दसजना महिलाले एक्काइसजना बच्चा जन्माउनु पऱ्यो कि त्यो हुँदाखेरि चाहिँ हामी रिप्लेसमेन्ट लेभल भन्छौँ होइन त्यो चाहिँ <huh Becca> दुईजनाले त्यतिलाई चाहिँ बाबामालाई विस्थापित गर्ने गरी <Rust> जन्मि जन्मिने क्रम हो तर अहिले हामी त्योभन्दा कम छौँ दुई भनेको बिलो द रिप्लेसमेन्ट लेभल हो यसले चाहिँ के देखिन्छ भने आगामी दिनमा हाम्रो यो जनसङ्ख्याको चाहिँ वृद्धि दर चाहिँ झन घट्ने अवस्थामा चाहिँ देखिन्छ भनेको यो अवस्था अहिलेको जुन तथ्याङ्कले पनि त्यो पुष्टि गरिरहेको छ भने अब अबको क्रममा पनि यो जनसङ्ख्या चाहिँ फेरि पनि घट्ने सम्भावना प्रबल छ गर्दे गर्दे एह, एह गर्दे गर्दे अब यसले पार्ने प्रभाव चाहिँ के हुनसक्छ क्रमैसँग घट्दै घट्दै जाने भने यही यही रेसियोमा चाहिँ जनसङ्ख्याको अनुपात चाहिँ घट्दै घट्दै जाने हो भने यसले पुर्याउन सक्ने असर चाहिँ के हो त अब यसमा म अलिकति तपाईँलाई अर्को एउटा तथ्य जोड्न चाहन्छु त्यो के भने तपाईँको अहिले हाम्रो यो वृद्धि दरको चाहिँ न्यूनता चाहिँ तपाईँको स्थायी हो कि अस्थायी हो भन्ने तहबाट पनि एउटा तर्क गर्नुपर्छ व्याख्या गर्नुपर्छ कि के कारणले चाहिँ ऱ्यापिडली घट्यौँ क्या हामी होइन यसमा तपाईँको के हुन्छ भने यसमा अहिले धेरै जसो युवाहरू चाहिँ वैदेशिक रोजगारीमा छन् म्यारिड कपोलको चाहिँ अहिले एउटा चाहिँ तपाईँको नियमित खालको चाहिँ उनीहरूको चाहिँ तपाईँको पारिवारिक जीवन चाहिँ अहिले नियमित देखिँदैन बिजोडी दम्पति छ होइन तपाईँको चाहिँ धेरै जसो मान्छेहरू चाहिँ अहिले घर बाहिर छन् धेरै जसो भनौँ अब अहिले हामीले बाइस लाख देखाएको छ होइन तर हामीले भन्दा त अस्सी लाख छ त्योभन्दा यसमा नै छ धेरै मान्छेहरू चाहिँ तपाईँको लिगल अथवा इलिगल बाटोबाट चाहिँ बाहिर छन् त्यसले गर्दाखेरि चाहिँ के भने घरमा चाहिँ सिङ्गल फ्यामिलीहरू चाहिँ अथवा चाहिँ नि श्रीमती मात्रै अथवा श्रीमान मात्रै घरमा बसेको अवस्था छ जसले गर्दाखेरि उनीहरूको चाहिँ नियमित बच्चा जन्मिनुपर्ने जुन प्रक्रिया हो त्यो चाहिँ अवरुद्ध छ अहिले र हामीले यो सँगसँगै हेर्दाखेरि के देखिन्छ भने अहिले चाहिँ हाम्रो बर्थ स्पेसिङ भनौँ अथवा एउटा बच्चा अर्को बच्चाको जन्माउने चाहिँ उमेर पनि एकदमै ठुलो ग्याप छ क्या पाँच वर्ष छ वर्ष सात वर्षसम्मको चाहिँ ग्यापहरू अथवा दस वर्षको ग्यापहरू पनि छ होइन कोही पुरुष चाहिँ तपाईँको चाहिँ आठ दस वर्ष विदेश बसेर आएर उसले दोस्रो बच्चाको यहाँ प्लान गरिराखेको अवस्था छ जसले गर्दाखेरि के हुन्छ भने हाम्रा नियमित जन्महरू पनि अहिले रोकिएका छन् र हाम्रो कल्पना गरौँ कुनै बेला हाम्रो देशमा चाहिँ तपाईँको अब सबै रोजगारीका सुविधाहरू यहीँ भए होइन तपाईँको यहीँ कमाउन सक्ने अवस्था भयो होइन यहीँ चाहिँ मान्छेको जीवन सहज हुने भयो भने तपाईँको के भने वैदेशिक रोजगारी गएका मान्छेहरू चाहिँ फर्किन सक्छन् होइन अहिले भएका युवाहरू चाहिँ सबै फर्किन सक्छन् त्यस्तो बेला फेरि हामी के हुन्छौँ भने तपाईँको हाम्रो जन्मदर चाहिँ वात्तै बढ्न सक्छ क्या त्यस कारण अहिले यसलाई चाहिँ हामीले अब एकदमै हामी चिन्तित हुनुपर्ने अवस्था पनि छैन यो हाम्रो घट है राम्रो भयो भनेर अथवा चाहिँ घटो भनेर चाहिँ तपाईँको चिन्तित हुनुपर्ने अवस्था पनि छैन अथवा यो सधैँभरि यस्तै रहन्छ कि अब रह्यो हामी एकदम एडभान्स भयौँ भनेर धेरै उत्साहित भइहाल्नुपर्ने अवस्था पनि छैन अहिले यो चाहिँ के हो भने तपाईँको हाम्रो बाहिर गएका युवाहरूलाई छोडेर गरिएको हिसाब भएको भएर यो अवस्था आएको भन्ने मलाई लाग्छ अब यो जनस खिकभांश होइन जुन एउटा चाहिँ काम गर्न सक्ने चाहिँ जनसङ्ख्या अथवा व्यक्ति को निर्धारण चाहिँ कसरी हुन्छ को व्यक्ति चाहिँ त्यो जनसङ्ख्याको मापन हुन्छ जसले चाहिँ देशको लागि केही दिन सकोस् अथवा कमाएर चाहिँ केही त्यसले चाहिँ आर्थिक चाहिँ व्यवस्थापनमा चाहिँ उजुट्न सकोस् यसको चाहिँ निर्धार चाहिँ निर्धारण यसलाई चाहिँ के हुन्छ भने एउटा राम्रो क्वेसन पनि हो जस्तो तपाईँको अहिले के भने हाम्रो चाहिँ जन्मदर पनि घट्ने अथवा वृद्धिदर पनि घट्ने अनि मृत्युदर पनि घट्ने अवस्था uh, चाहिँ कति बेला आउँछ भन्दाखेरि चाहिँ सामान्यतया जनसङ्ख्याका तिन चरणहरू हुन्छन् पहिला चाहिँ सङ्क्रमण पूर्वको अवस्था होइन त्यसमा चाहिँ एकदमै के हुन्छ भने तपाईँको मृत्युदर पनि हाई हुन्छ तपाईँको जन्मदर पनि हाई हुन्छ र जनसङ्ख्या वृद्धिदर चाहिँ सानो हुन्छ यस्तै गरी अनि दोस्रो अवस्थामा हुन्छौँ हामी सरकारले चाहिँ के गर्छ भने तपाईँको अत्याधिक दरलाई घटाउनलाई चाहिँ स्वास्थ्य सेवामा भयङ्कर ठुलो लगानी गर्छ स्वास्थ्यको सुविधाहरू पुर्याइदिन्छ त्यसले गर्दाखेरि के भने दर हाम्रो साट्टै घट्छ तर जन्मदर चाहिँ झन्नै झन् यथावत रहन्छ क्या अघिल्लो अवस्था जस्तै रहन्छ त्यो बेला जन्म जनसङ्ख्याको वृद्धर चाहिँ एकदम हाई हुन्छ र तेस्रो अवस्था हुन्छ सङ्क्रमणको तेस्रो अवस्था त्यो अवस्थामा चाहिँ के हुन्छ भने अब जन्मदर र मृत्यु दर दुइटै चाहिँ तपाईँको बिस्तारै साइजमा आउँछन् जुन अवस्थामा जुन अवस्था हामीले पार गर्न लागेका छौँ अहिले होइन अब यो अवस्थामा चाहिँ के हुन्छ भने तपाईँको अब युवा जनसङ्ख्या बढी हुन्छ क्या जस्तो सम्झिनुहोस् हाम्रो जनसङ्ख्या त अहिले मात्रै घटेको होइन नि त होइन अहिले मात्रै तपाईँको सट्टै घटेको होइन यो त तपाईँको के भने पहिला त बढेको थियो नि जस्तो अन्ठाउन्नको डेटा हेर्नु भने जनसङ्ख्या त्यतिखेर चाहिँ बच्चाहरूको जन्म चाहिँ जन्मदर धेरै थियो होइन अथवा तपाईँको चाहिँ नि बिलो फोर्टिनको पपुलेसन हाई थियो होइन त्यो त्यो पपुलेसन अहिले कहाँ आइपुग्यो भन्दाखेरि बिलो फोर्टिन पर्सेन्ट अहिले चाहिँ चौबिस पच्चिस वर्षमा आयो क्या होइन भनेको त्यो ठुलो सङ्ख्या चाहिँ माथि आइसक्यो क्या अब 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 उनीहरूलाई वर्किङ पपुलेसनमा चाहिँ इन्ट्री भइसके होइन तपाईँको के हुन्छ भने अब सामान्यतया पन्ध्रदेखि उन्साठी वर्षको पपुलेसनलाई चाहिँ एक्टिभ पपुलेसन भन्ने गरा गरिन्छ जुन हाम्रो देशमा अहिले चाहिँ त्यसको बाहुल्यता धेरै छ होइन ठुलो सङ्ख्या चाहिँ अहिले हामी पन्ध्रदेखि उन्साठी वर्ष उमेरसम्मको जुन जनसङ्ख्या छ जसलाई चाहिँ अर्निङ एजको पपुलेसन भनिन्छ जसले चाहिँ धेरै कमाउन सक्छ र अब हाम्रो अहिले चाहिँ नि पिरामिड बनाएर यसलाई हेऱ्यौँ भने के देखिन्छ भने हाम्रो जनसङ्ख्यालाई तपाईँको पिरामिडको बेस चाहिँ अब हाम्रो छोटो छोटो हुँदै जाने होइन जब तपाईँको चाहिँ दस वर् दस वर्ष अनि त्यस पछाडि पन्ध्र वर्ष उमेर समूहको हेर्नु भने तपाईँले माथि हाई हुँदै लामो हुँदै जाने हुन्छ होइन र बिस्तारै के हुन्छ भने फेरि हाम्रो साठी वर्षभन्दा माथिको रेखा पनि लामो हुँदै जान्छ कि हाम्रो एजिङ पपुलेसन पनि बढ्दै जान्छ र खास गरिकन अहिले यो पन्ध्रदेखि उन्साठी वर्षको पपुलेसन चाहिँ एकदम म्याक्सिमम भएको अवस्थालाई चाहिँ हामीले के भन्छौँ भने डेभिडेन्ट अथवा चाहिँ जनसङ्ख्याक लाभांशको अवस्था भनिन्छ देशले गर्ने उन्नति होइन त्यसले गर्ने प्रगति देशले गर्ने विकास होइन त्यसले गर्ने हासिल गर्ने समृद्धि यही नै अवस्थामा गर्नुपर्छ भनेको यहाँले जुन भन्नुभयो नि पन्ध्रदेखि उमेर समूहको जुन जनसङ्ख्या धेरै हुँदाखेरि पनि त्यसले समस्या सिर्जना गर्न सक्छ त्यो जनसङ्ख्या धेरै हुँदाखेरि पनि त्यसलाई त्यसले फाइदा पुऱ्याउनु सक्छ अब यसको व्यवस्थापनमा राज्य चाहिँ कहाँनिर छ तपाईँले भन्नु के भन्नु जस्तो अब यो पपुलेसनलाई चाहिँ हामीले यो चाहिँ यसलाई रोजगार दिन सकिएन होइन यसलाई चाहिँ हामीले उचित ठाउँ प्रयोग गर्न सकिएन भने यसले चाहिँ फेरि देशमा एउटा नयाँ खालको सिर्जना समस्या सिर्जना गर्छ भनेको यही समस्या सिर्जना हुन्छ भनेरै राज्यको तर्फबाट चाहिँ जनसङ्ख्या वृद्धि भन्दा पनि जनसङ्ख्या घटोस् भन्ने चाहना त्यस्तो होइन त्यो होइन तपाईँको त्यो चाहिँ सामान्यतया देशले कति जनसङ्ख्या ठेक्न सक्छ कतिलाई चाहिँ हामीले सेवा सुविधा दिन सक्छौँ भनेर चाहिँ यो परिवार नियोजन अथवा जनसङ्ख्या घटाउने नीति चाहिँ लागू भएको अब यसमा चाहिँ अर्को बहसको विषय हुनसक्छ यो चाहिँ हाम्रो आवश्यकता थियो कि कसैले हामीलाई चाहिँ गाइड गरे गाइडेड हाम्रो चाहिँ एजेन्डा थियो भन्ने कुरा पनि त्यो चाहिँ अर्को कुनै बेला बहस गरौँला होइन तर के हुन्छ भने जब युथ पपुलेसनलाई हामीले प्रयोग गर्न सक्यौँ भने ऊ चाहिँ मिसगाइड हुन्छ क्या होइन मिसगाइड हुन्छ कोही क्रान्तिमा लाग्लान् कोहीले चाहिँ नयाँ खालको माग राखेर चाहिँ त्यो अनावश्यक झुन्डहरू उत्पादन होला मान्छे डिप्रेसनमा जालान् युवाहरू होइन त्यो अवस्था चाहिँ आउन सक्छ त्यस कारण यो अवस्थालाई हामीले एकदम क्रिएटिभ काममा एक प्रयोग गर्नु पऱ्यो र सामान्यतया तपाईँले देश विभिन्न देशहरूलाई हेर्नुभयो भने जापानले पनि ठ्याक्कै यो पपुलेसन डेभिडेन्टको अवस्थाबाट चाहिँ अहिले यो किसिमको समृद्धि हासिल गरेको कोरियाले पनि त्यसै गरेको मलेसियाले पनि त्यसै गरेको र दक्षिण पूर्वी एसियाका विभिन्न देशहरू चाहिँ यही पपुलेसन डेभिडेन्टको अवस्थाबाट चाहिँ उनीहरू एक्कासी समृद्धितर्फ गएका हुन् र हामी पनि अहिले छ्याक त्यही अवस्थामा छौँ र के भनिन्छ भने नेपालको चाहिँ डेभिडेन्टको टाइम झन्डै चालिस वर्ष थियो त्यसपछि हामीले पाँच सात वर्ष गुजारी सक्यौँ होइन भनेपछि अब हामीसँग करिब तिस पैँतिस वर्ष चाहिँ हामी अझै पनि यो युथ पपुलेसनलाई प्रयोग गर्न सक्ने अवस्थामा छौँ यही अवस्थामा चाहिँ हाम्रो देशले चाहिँ मुहार फेरिसक्नुपर्छ त्यो भयो भने चाहिँ तपाईँको हामी चाहिँ एउटा समृद्धि हामीले उपलब्ध एचिभ गर्न सक्छौँ यो प्रयोग गरेर हाम्रो चाहिँ भौगोलिक अवस्था होइन हाम्रो सामाजिक परिवेश र oh. आर्थिक किसिमका जति पनि पाटाहरू छन् त्यसलाई oh. हामीले हेर्दाखेरि अहिलेको oh. जनसङ्ख्याको अनुपातलाई चाहिँ हामीले कसरी प्रयोग गरिरहेका छौँ यो बढियो कि घटियो कि यसको चाहिँ कसरी तुलना हुन्छ अब यसको तुलना त तपाईँको हो कि घटियो भन्ने कुरा अब यसलाई चाहिँ अब यसै एकदमै यसको ठ्याक्कै यस्नोमा उत्तर हुँदैन होइन oh. यो जनसङ्ख्या त हामीले सार्वजनिक गर्दै आइरहेका छन् हाम्रो भूगोल र हाम्रो सामाजिक परिवेश हाम्रो कति हुनुपर्ने हो यसलाई छाक्कै यसो भन्न सकिँदैन जस्तो तपाईँको अहिले के हुनु हुन्छ भने तपाईँको पाहाडतिर चाहिँ तपाईँको यसको चाहिँ हाम्रो यसको जनघनत्व हेरौँ एकदमै कम्ती छ तर तराईतिर एकदमै बढी छ कि होइन तराईमा चाहिँ झन्डै चार सयभन्दा माथि चाहिँ अहिले हाम्रो चाहिँ जनघनत्व देखिन्छ होइन र पाहाडतिर चाहिँ एकदमै कम देखिन्छ अब अहिले हाम्रो तराईतिरको जनसङ्ख्याको फ्लो चाहिँ तराईमै देखिन्छ कि तपाईँको झन्डै चौन पर्सेन्ट जनसङ्ख्या तराईको चाहिँ बिसवटा जिल्लामा बस्छ होइन बाँकी छ्यालिस पर्सेन्ट जनसङ्ख्या चाहिँ अरू सत्ताइसवटा सन्ताउन्नवटा जिल्लामा चाहिँ छ पाहाड हिमालमा यसले के देखाउँछ भने चा तराई चाहिँ तपाईँको भरिने गयो पाहाड हिमाल खाली हुँदै गयो कि होइन पाहाड हिमालमा चाहिँ जङ्गल निकुञ्ज जस्ता हुने भाइ होइन भनेको अघोषित निकोन्छ क्या होइन खेतबारी सबै जङ्गल हुने भाइहरू पनि भएन भएन पनि कम भएन होइन तपाईँको तराई चाहिँ के हुने भने उर्वर भूमिहरू चाहिँ अब कङ्क्रिटका घरहरूले चाहिँ भरिने भाइ जसले गर्दाखेरि हाम्रो दुइटै कुरा चाहिँ बेफाइदा हुने भयो एउटा चाहिँ तपाईँको यहाँको हाम्रो चाहिँ अन्नको भण्डार पनि अब सुक्ने भयो होइन अर्कोतिर चाहिँ हामीले पाहाडतिरका बस्तीहरू पनि अब चाहिँ एकदम उराट लाग्दा अब गुल्जार हुने भएन कि जसले गर्दाखेरि हाम्रो यो जनसङ्ख्या हाम्रो चाहिँ बढेकी घटी भन्दा पनि हाम्रो जनसङ्ख्याको समान वितरण चाहिँ कसरी गर्ने हिमालय र पाहाडमा मान्छेलाई कसरी चाहिँ नि पुल गर्ने तान्ने त्यहाँ होइन कसरी तिँ राख्ने भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ भनेको मानिसको स्वभावै अलिकति सुख अलिकति सहजता होस् भन्ने चाहना राख्दछ हरेक व्यक्तिले होइन त्यही अनु अनुसार चाहिँ अहिले चाहिँ तराईतिर चाहिँ बसाइसराई गर्ने पाहाडमा चाहिँ जग्गा जमिन खाली पनि बसाइसराई गर्ने प्रवृत्ति चाहिँ बढी भइरहेको छ अब यसलाई चाहिँ के गर्ने त त्यो अब यसलाई चाहिँ दुईवटा कुरामा सनाको समानुपातिक वितरण जनसङ्ख्याको समानुपातिक वितरण गर्नको लागि चाहिँ मान्छे चाहिँ पाहाड हिमालपट किन छोडेर तल झरे तपाईँले भन्नुभयो सहज जीवनयापनको लागि हामीले राज्यले चाहिँ सहज जीवनयापनका चाहिँ सुविधाहरू पाहाडीमा पनि पुर्याउन सक्छ कि होइन पुर्याउनु सक्नु पनि पऱ्यो जहाँ मान्छे छन् त्यहाँ विकास त दिनु पऱ्यो होइन अथवा पाहाडतिर हामीले ठुला एकीकृत बस्ती पनि बनाउन सक्छौँ नि अथवा ठुल्ठुला सहरको रूपमा मान्छेलाई चाहिँ बसाउन सक्छौँ नि त्यहाँ सुविधाहरू दिएर चाहिँ त्यसो गर्न सकिन्छ तर राज्यको ध्यान चाहिँ त्यतातिर अलिकति कमै पुगेको छ जस्तो अब अहिले माइग्रेसन रोक्छ कि भन्ने एउटा कल्पना गरिएको कुरा के थियो भने अहिले चाहिँ तपाईँको यो पुष्पलाल लोकमार्ग होइन पुष्पलाल राजमार्ग भनौँ तपाईँको पाँच पाँचतरदेखि बैतडीसम्म दार्जिलासम्मको चाहिँ जुन राजमार्ग छ मध्यबाडी लोकमार्ग होइन त्यसले चाहिँ त्यसमा चाहिँ तपाईँको दसवटा सहरहरू तपाईँको फिरिमदेखि दसवटा सहरहरू चाहिँ सहर सरकारले विकास गर्दैछ होइन ती सहरमा मान्छे चाहिँ त्यो के के हुन्छ भने तपाईँको बसैँ सरा भनेको जहिले पनि तपाईँलाई एउटा उदाहरण के दिन्छु भने बसैँ सराईलाई चाहिँ हामीले सामान्य कसरी बुझ्छौँ भने कस्तो कसरी बसाइ सरिन्छ भन्दाखेरि तपाईँको माथि पा चाहिँ तपाईँले टाकुराबाट एउटा ढुङ्गा लडाइदिनु त्यो ढुङ्गो जहाँ पुगेर अडिन्छ मान्छे त्यहीँ पुगेर अडिने हो कि होइन भनेको तपाईँको सिधा जस्तो मानि तपाईँलाई उदाहरणको लागि ताप्लेजुङको मान्छेले सिधै झापा या मोरङै रोज्छ उसले होइन खोटाङको मान्छेले चाहिँ उदयपुर अथवा तल चाहिँ सुनसरीतिर रोद्ला होइन मान्छे चाहिँ सिधा सिधा आफ्नो सिधा ठाउँमा चाहिँ उसले बस्ने सर आउँछ कि होइन अब बिचको रोक्ने ठाउँ कहीँ पनि भएन कि माथिबाट झरेको ढुङ्गोलाई रोक्ने ठाउँ कहीँ पनि भएन र मध्यपालि लोकमार्ग चाहिँ तपाईँको एउटा चाहिँ रोक्ने माध्यम चाहिँ एउटा त्यसको चाहिँ बारी बारको रूपमा चाहिँ रहन्छ कि भन्ने लागेको थियो होइन अब मलाई लाग्छ केही ठाउँहरू चाहिँ यस्तो खालका चाहिँ सडक सुविधाहरूले अनि केही मान्छेलाई अथवा चाहिँ स्वास्थ्यका सुविधाहरूले अथवा चाहिँ शिक्षाका सुविधाहरूले मान्छेहरू चाहिँ बिस्तारै पाहाडतिर रोकिनुपर्ने तर यो ट्रेन्डले चाहिँ रोकेको देख्यो अब अर्को कुरा चाहिँ हामी संहितामा गयौँ होइन हामीले oh. चाहिँ विकेन्द्रिकृत सिद्धान्त oh. अनुरूपलाई चाहिँ हामीले संहितालाई अँगाल्यौँ oh. गाउँ गाउँमा सिंहदरबार भन्ने नारा पनि हामीले अलाभ्यौँ तर यो हेर्दाखेरि त ठ्याक्कै उल्टो जस्तो देखिँदैन नेपाल त्यो देशको जुन निर्माण भएको छ अब स्थानीय स्तरमा पनि हामी कहाँ संरचनाहरू छन् प्रदेशमा पनि छ त्यस हिसाबले त झन् मानिस त्यहाँ अडिनु पर्ने हो झन् झन् अगाडि अगाडि आए त उसले अब यसलाई चाहिँ हामीले के भन्छ भने संता हामीले कार्यान्वयन गरेको अब खास गरिकन संविधान आएको दुई हजार बहत्तर पछाडि हो तर यो तथ्याङ्क चाहिँ तपाईँको दुई हजार अठसठी सालदेखिकै हो होइन दुई हजार अठसठी र अठहत्तरको बिचको तथ्याङ्क होइन त्यस कारण चाहिँ हामीले संविधान प्राप्त गरेको अथवा सङ्घीयता लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गरेको संविधान प्राप्त गरेको दुई हजार बहत्तर पछाडि स्थानीय तह बनेका दुई हजार चौहत्तर पछाडि होइन चार वर्ष मात्रै हुँदैछ होइन तर हाम्रो तथ्याङ्क चाहिँ तपाईँको दस वर्षको तथ्याङ्क हो त्यसकारण चाहिँ तपाईँको अहिले नै यो चाहिँ कति कामयाबी भयो कामयाबी भएन भनेर भन्न त सकिन्न भनेको मलाई के लाग्छ अहिले चाहिँ तलतिर आइरहेको छ यसलाई फर्काउनको लागि चाहिँ प्रारम्भिक चरणमा जति हामीले oh. अहिले समय गुजारिसकेका सकेका छौँ oh. यो प्रदेशको संरचना अन्तर्गत सङ्घीयतामा गइसके पछाडि oh. त्यसले चाहिँ के छनक देखाइरहेछ उसमै अब मलाई के लाग्छ भने तपाईँको यो यसमा चाहिँ अब खास गरिकन स्थानीय तहहरू चिन्तित हुनुपर्ने देखिन्छ र यसपालिको जनगणनाले एउटा नयाँ खालको चाहिँ तथ्याङ्क के दिएको छ भने प्रत्येक स्थानीय तहको वाडा लेभलसम्मको चाहिँ जनसङ्ख्याको विस्तृत विवरण यसपालि तथ्याङ्कले तथ्याङ्क विभागले दिएको छ जसले गर्दाखेरि चाहिँ मेरो पालिकामा चाहिँ अघिल्लो दशकमा कति जनसङ्ख्या थियो यो र यो दशकमा कति जनसङ्ख्या छ बडो या घटो भन्ने कुरा प्रत्येक स्थानीय तहले अब यसलाई चाहिँ विश्लेषण गर्न सक्छन् र मेरो पालिकामा जनसङ्ख्या घट्दै गयो अथवा बढ्दै गएको छ भने उनीहरूले त्यसलाई चाहिँ नि अब जनसङ्ख्या कस्तो खालको नीति लिने होइन मान्छेलाई चाहिँ कसरी आफूतिर पुलिङ गर्ने होइन कसरी मान्छेलाई आफ्नो पालिकाभित्र राख्ने भन्ने कुरामा चाहिँ उनीहरू जान सक्छन् अब तपाईँको के भने पालिकामा पनि त जनसङ्ख्या घट्दै गयो भने र तपाईँको भोलि चाहिँ के आउँछ राज्य राज्यको नीति चाहिँ अब एकदम थोरै पपुलेसन भएको दुईवटा पालिकालाई मज गरिदिनु भन्ने नीति आउन सक्छ नि त त्यस चाहिँ त्यहाँका चाहिँ राजनीतिक दलहरू त्यहाँका जनप्रतिनिधिहरूले चाहिँ नि अब कसरी आफ्नो पालिकामा चाहिँ हर पालिकालाई हराभरा मान्छेको बस्ती बस्न योग्य बनाउने भन्ने कुरा चाहिँ विकासका योजनाहरू कसरी अगाडि बढाउने कसरी मान्छेलाई पुल गर्ने भन्ने गरिका चाहिँ सोच्नुपर्ने दिनहरू पनि आएका छन् भनेको अब चाहिँ अहिले हामीले जसरी यो जनसङ्ख्याको चाहिँ प्रारम्भिक प्रतिवेदन चाहिँ हामीले हेरिरहँदाखेरि दुई करोड एकानब्बे लाखभन्दा बढी जनसङ्ख्या नेपालमा बसोबास गर्ने आँकडा आइरहँदाखेरि यो जनगणनाको प्रतिवेदन त धेरै कुराहरू यसमा समेटिएको हुन्छ होइन देशको समग्र यसको प्रारूप नै यही जनसङ्ख्याको आधारले यसमा मात्र टाउको मात्रै गर्ने होइन यसले धेरै कुरा निर्दिष्ट गरेको छ यो अनुरूपको चाहिँ राज्य सञ्चालकहरूले चाहिँ यतापट्टि चाहिँ ध्यान दिएको छ कि छैन जनसङ्ख्या राष्ट्रिय तथ्याङ्क विभागले त्यो तथ्याङ्क सार्वजनिक गर्छ त्यो अनुरूप राज्य सञ्चालकहरूले त्यो गरिरहेका छन् अब तपाईँको एउटा चाहिँ यो अमेरिकामा होइन तपाईँको अठार सय उनासीतिर चाहिँ एउटा त्यतिखेर जनगणनाको जुन त्यहाँको संसदमा चाहिँ जनगणना विधेयकको विषयमा चाहिँ एउटा छलफल गर्दाखेरि एकजना सांसदले के भनेर <laughs> छ <laughs> भने जनगणना चाहिँ नहुने देशमा सुशासन कायम हुँदैन त्यस कारण जहाँ जनगणना हुन्छ त्यहाँ सुशासन कायम हुन्छ भनेको रहेछ क्या अब तिनले त्यतिखेर भनेको चाहिँ के भने तथ्याङ्कको चाहिँ महत्त्व राजनीतिक दल अथवा सरकार अथवा राज्यलाई चाहिँ कति हुन्छ भन्ने कुराको चाहिँ एउटा हामीले अनुमान गर्न सक्छौँ र यो तथ्याङ्क भनेको तथ्याङ्क विभाग भनेको राष्ट्रिय योजना योजना आयोग अन्तर्गतको एउटा चाहिँ निकाय हो निकाय होइन राष्ट्रिय योजना आयोग भनेको देशको समग्र नीति निर्माण र विकासका योजना बनाउने सरकारको ब्याकअप निकाय हो होइन त्यसकारण चाहिँ तथ्याङ्क विकासका योजनाहरू बनाउँदाखेरि जहिले पनि हामी तथ्याङ्कमा आधारित रहेर बनायौँ भने त्यो वास्तविक हुन्छ जस्तो तपाईँले चाहिँ तपाईँको खानेपानी ट्याङ्की कुनै ठाउँमा बनाउनुहुन्छ अहिलेको जनसङ्ख्या त्यहाँको चाहिँ पाँच हजार छ तपाईँले पाँच हजार पुग्ने खानेपानी बनाउने कि अब बिस वर्ष पछाडिलाई चाहिँ त्यहाँको जनसङ्ख्या कति हुन्छ भनेर हिसाब गरेर त्यो त्यहाँको खानेपानी ट्याङ्की बनाउने कि होइन त्यस कारण हाम्रो अहिले धेरै विकास योजनाहरू असफल भएको कारणहरू चाहिँ त्यस्ता पनि छन् क्या तथ्याङ्कलाई चाहिँ एकातिर थन्काइदिने त्यस पछाडि चाहिँ विकासका कामहरू चाहिँ आफ्नो ढङ्गले राजनीतिक पहुँच अथवा राजनीतिक आस्था अथवा अरू अरू कुराले चाहिँ त्यसलाई चाहिँ प्रभाव पारेर विकास योजना बनाउने जसले गर्दाखेरि कहीँ विकास योजनाहरू चाहिँ नचाहिने ठाउँमा विकास पुगेको चाहिँ ठाउँ विकास नबुगेको अवस्था छ त्यस कारण चाहिँ के हो भने तथ्याङ्कको चाहिँ भरमुक्त प्रयोग राज्यले गर्नुपर्छ अब जनगणना आएको छ होइन यसका तथ्याङ्क यसका इन्डिकेटरहरू चाहिँ प्रशस्त प्रयोग गरेर चाहिँ तथ्याङ्क मतलब योजनाहरू बनायो भने यो चाहिँ राज्य पनि सफल हुने विकास पनि सफल हुने मान्छेले पनि विकास पाउने होइन मान्छेले उपलब्धि पाउने यस्तो किसिमको हुन्छ तर अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ तपाईँको त्यस गरिएको पाइँदैन तथ्याङ्कलाई चाहिँ धेरै वास्ता गरेको अथवा तथ्याङ्कलाई धेरै उपयोग गरेर तथ्याङ्कलाई विश्लेषण गरेर चाहिँ योजना बनाएको चाहिँ अलिक कम पाइन्छ हस् हामीसँग समय सकिएको छ यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद हस् दर्शनी उहाँ हुनुहुन्थ्यो पत्रकार एवं जनसङ्ख्या विषयका जानकार चेतन अधिकारी राष्ट्रिय तथ्याङ्क विभागले जुन एउटा जनसङ्ख्याको प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेको छ यो तथ्याङ्कलाई लिएर देशको समग्र आर्थिक उन्नतिका बाटोहरू पहिलाउनुको लागि पनि यसले विषय उठान गर्न सक्छ र यही अनुरूप चाहिँ जान सकियो भने जुन योजनाहरू बनाउँदाखेरि यसले सहयोग पुर्याउन सक्छ तर त्यतातर्फ ध्यान नदिएको प्रसङ्गहरू पनि आइरहेको छ आजको समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला हेभिन्युज खबर नमस्कार